नमस्कार, पूर्वेली भान्साघरमा धेरै धेरै स्वागत छ। मिठाई पकवानमा पर्ने आज खाजाको रेसिपी मैले लिएर आएकी छु। यसको नामै खाजा हो र यसलाई चाहिँ जसरी पत्र या फिनी रोटी बनाइन्छ त्यसै गरी यसलाई पनि बनाउने गरिन्छ। यसलाई बनाउन एकदमै सजिलो छ, सामग्रीहरू पनि इजिली एभाइलेबल हुन्छ आफ्नो घरमा। र अब हामी सामग्रीहरूबाट सुरु गर्छौँ। यसलाई बनाउने सामग्रीहरू पनि इजिली एभाइलेबल हुन्छ। सामग्रीहरूमा हामीलाई चाहिन्छ पहिले मैदा। एक कचोरा मैले मैदा लिएकी छु। मैदालाई हामी राख्छौँ भाँडामा र यसमा हामी राख्छौँ 2 चम्चा जति घिउ। घिउ राखेर हामी यसलाई चाहिँ मजाले मार्नुपर्ने हुन्छ। चम्चाले होइन, आफ्नो हातले नै मार्नुपर्छ। एकदमै मजाले मार्ने, जति मजाले माऱ्यो त्यति राम्रो हुन्छ यसको डो चाहिँ। त्यही भएर यसलाई मजाले राम्रोसँग मार्नुपर्छ। हेर्नुहोस्, मेरो चाहिँ माड पुगिसकेको छ मेरो यो मैदामा। र अब यसमा हामी पानी राखेर यसलाई मुस्छौँ। पानी राख्दै राख्दै बिस्तारी बिस्तारी मुस्छौँ। र अब हाम्रो डो चाहिँ लगभग रेडी भइसकेको छ। यो डो चाहिँ हाम्रो न त धेरै हार्ड न त धेरै सफ्ट हुनु भएन, ठिक्कको हुनुपर्छ। हाम्रो डो चाहिँ रेडी भइसकेको छ। अब हामी यसलाई छोपिदिन्छौँ र 5 मिनट जति राख्छौँ। अब हामी साटो बनाउँछौँ। साटो बनाउनको लागि थोरै मैदा लिने कचोरामा र अब हामी यसमा तेल राख्छौँ। तेल राख्छौँ करिब 2-3 चम्चा जति र यसलाई राम्रोसँग मिक्स गर्छौँ। यो प्रिपेयर भएको मिक्सचरलाई चाहिँ हामी साटो भन्छौँ। यो पत्रहरू बनाउँदाखेरि पनि बनाइने गरिन्छ। अब हाम्रो साटो पनि रेडी भइसकेको छ, डो पनि रेडी छ। अब हामी चास्नी बनाउँछौँ। चास्नी बनाउनको लागि 1 कप चिनी राख्छौँ हामी भाँडोमा। 1 कप चिनीमा हामी राख्छौँ आधा कपभन्दा पनि अलिक कम पानी राख्छौँ र यसलाई हामीले राम्रोसँग बोइल गर्नुपर्ने हुन्छ। हल्का बोइल हुन थालिसकेको छ, यसलाई हामीले राम्रोसँग चलाइ चलाइकन बोइल गर्नुपर्ने हुन्छ। हामी यसको कन्सिस्टेन्सी पनि चेक गर्छौँ। यसको थिकनेस पनि ठिक्क रेडी भएको छ। अब यो चास्नी चाहिँ नजमोस् भनेर हामी यसमा चाहिँ कागती निचोड्छौँ, चास्नी नजम्नको लागि। मैले आधाको कागती लिएको छु, यसलाई म निचोड्छु। अब यसै गरी हाम्रो चास्नी चाहिँ रेडी भइसकेको छ। अब हाम्रो डो पनि रेडी भइसकेको छ। 10 मिनट राखेपछि, 5-10 मिनट राख्नुपर्छ हामीले डोलाई। अब हामी यसलाई चाहिँ छुट्याउँछौँ। रोटी जसरी हामी रोटी बेल्छौँ त्यसै गरी रोटी बेल्नुपर्ने हुन्छ यो डोलाई। त्यही भएर हामी त्यो रोटी एउटा रोटीको आकारमा चाहिँ हामीलाई छुट्याउँछौँ। ल, अब हामी बेल्छौँ। हामीले यसलाई चाहिँ पातलो गरेर बेल्नुपर्ने हुन्छ। ठुलो पातलो जति सक्दो हुन्छ पातलो बनाउने, तर च्यातिनु चाहिँ भएन यो चाहिँ। हेर्नुहोस्, मैले कस्तो पातलो बनाएर बेलेको छु। त्यसै गरी अब हाम्रो यो एउटा भइसकेको छ। अरू अरू जुन पेडा छ हाम्रो पिठोको, त्यसको पनि हामी त्यसै गरी पातलो पारेर रोटीको आकारमा चाहिँ बेल्छौँ। अब हामी यो रोटीको एउटा भागलाई लिएर हामी यसमा साटो दल्छौँ। मजाले वरिपरि हामीले साटो दल्नुपर्ने हुन्छ। साटो दलिसकेपछि हामी यसको माथि अब अर्को त्यसै गरी हामीले बेलेको जुन रोटी थियो त्यसलाई राख्छौँ। राखेको छु यसै गरी। अब जुन राखेको छौँ यो रोटी, यसमा पनि हामीले फेरि बेल्नुपर्ने हुन्छ साटो लगाएर। यसै गरी हामी अर्को यसमाथि अर्को रोटी, यसमाथि अर्को रोटी राख्दै साटो पनि बेल के अरे लगाउँदै हामी यसलाई तयार पार्छौँ। त्यसै
त्यस्तै गरी मैले अर्को रोटी पनि राखेँ। मैले 5-6 वटा रोटी युज गरेको छु र मेरो लास्टवाला रोटीमा पनि म यसै गरी दल्छु, माथिल्लो रोटीमा पनि। त्यतिलाई दलिसकेपछि अब हामीले यसलाई रोल गर्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै छेउबाट हामी बटार्दै बटार्दै लिएर जान्छौँ सानसानो, बिस्तारै बटार्नेलाई सानोबाट बिस्तारै ठुल्ठुलो हुँदै जान्छ। सो अब बटारिसकेको छौँ, अब यो बटारिसकेपछि अब हामीले यो बटारिसकेपछि अब हामी यसलाई काट्छौँ, छेउछेउबाट हामी काटेर निकालिदिन्छौँ, फालिदिन्छौँ। अब यो बिचको भागलाई चाहिँ एउटै साइजको आकारमा, ठिक्क ठिक्क साइजमा चाहिँ काट्छौँ, सानो सानो साइज पारेर। हेर्नुहोस् मैले काटेको छु, एक एक वडालाई छुट्याएर हेर्ने हो भने हेर्नुहोस् है कस्तो राम्रो भएर भित्रभित्र पत्र पत्र भएर आएको छ। यसै गरी हामी पत्र या फिनी रोटी चाहिँ बनाउँछौँ। अब हामी जुन त्यो भाग थियो, एक एकवटा पेडा थियो यसको, यसलाई चाहिँ हामी बेल्छौँ, एकदमै ठिक्क आकारमा बेल्छौँ, धेर लामो बनाउँदैनौँ, ठिक्कमा। हेर्नुहोस् मैले ठिक्क ठिक्क आकारमा बनाएको छु, हेर्नुहोस्। धेर लामो पारेर नबेल्नुहोस्, पातलो नबनाउनुहोस्, मोटे मोटे होस्। हाम्रो कराईमा तेल तातिसकेको थियो र अब यसमा हामीले अघि बेलेकोलाई राख्छौँ। बिस्तारै हामीले आनन्दले मिडियम फ्लेममा राखेर पकाउनु पर्ने हुन्छ यसलाई चाहिँ राम्रोसँग। बिस्तारै पाक्दै पाक्दै आइसक्यो यो। यसलाई चाहिँ हामीले सेतो राख्नु हुँदैन, यसलाई रातो रातो बनाउनु पर्छ। यो पत्रहरू जस्तो सेतो हुँदैन, यो अलिक रातो हुन्छ, मोटो पनि हुन्छ र रातो पनि हुन्छ। अनि हामी त्यो पत्रहरूलाई जस्तो बिचमा चिरेर पनि बनाउँदैनौँ यसलाई, एउटा मिठाईको परिकार हो। बिस्तारै यो रातो भइसकेको छ, यसलाई लाइट ब्राउन कलर बनाउनुपर्छ। अब हामी यसलाई चाहिँ चास्नीमा डुबाउँछौँ, एक एकवटा गरी हामी यसलाई चास्नीमा राख्छौँ। यसलाई चाहिँ चास्नीमा मजाले भिजाउनु पर्ने हुन्छ, पोलिपोली मजाले राख्ने गरी चलाउने। र अब हामीले यसलाई चाहिँ राखेपछि छोप्नु हुँदैन, यसलाई एकछिन भिज्न दिनु पऱ्यो 10-15 मिनट जति, त्यसपछि अनि हामी यसलाई झिक्छौँ। ल हेर्नुहोस् हाम्रो खाजा रेडी भइसकेको छ खानको लागि, बनाउन एकदमै सजिलो छ, अवश्य ट्राई गर्नुहोला आफ्नो घरमा। बाई बाई।